रचना गरिन्छ, वर्णको लेखन प्रक्रिया के हो भन्ने कुरालाई पनि चर्चा गरिरहेका थियौं। वर्णका सम्बन्धमा चर्चाका क्रममा हामीले वर्णहरूको वर्गीकरणको क्रम चर्चा गर्यौं। वर्णहरूको वर्गीकरणका क्रममा स्थानका आधारमा वर्णको वर्गीकरण गर्यौं। अस्ति हामीले स्थानका आधारमा अर्थात् उच्चारण स्थानका आधारमा वर्णहरूको वर्गीकरण गर्ने क्रम अस्ति हामीले अगाडि बढाएका छौं र त्यस क्रममा हामीले यहाँ स्क्रिनमा हेरिरहेका छौं नेपाली साहित्यका महान सर्जक, युवा कवि भनेर चिनिने, श्रृङ्गारिक कवि भनेर चिनिने, नेपालका राष्ट्रिय विभूति समेत रहेका मोतीराम भट्ट, जसको जन्म आजकै दिन भएको हो। त्यसैले मोतीराम भट्टलाई हामीले यहाँ सम्झ्यौं र आजकै दिन मोतीराम भट्टको देहावसान पनि भएको हो। आजकै दिन देहान्त पनि भएको थियो। 1923 मा जन्म र 1953 साल अर्थात् 30 वर्षको छोटो आयु बाँचेका उनले नेपाली साहित्यमा अत्यन्त धेरै योगदान पुर्याएका छन्। उनको बारेमा हामीले पछि पढ्दै गरौँला। नेपाली साहित्यको क्षेत्रमा अत्यन्त विशिष्ट योगदान पुर्याएका महान साहित्यकार राष्ट्रकवि माधव प्रसाद घिमिरे विक्रम सम्वत 1976 साल असोज 7 गते मंगलबारका दिन लमजुङको पुस्तोङमा जन्मेका र विक्रम सम्वत 2077 साल भदौ 2 गते मंगलबारकै दिन मा 102 वर्षको उमेरमा देहावसान भयो। हामी उहाँहरूलाई स्मरण गर्दै नेपाली वर्णको स्थानका आधारमा कसरी वर्गीकरण हुन्छ भन्ने कुरालाई जुन हामीले अस्तिको कक्षामा चर्चा गरेका थियौं त्यसलाई अगाडि बढाउँदैछौं र त्यस क्रममा हामीले व्यञ्जन वर्णको अध्ययनको क्रममा, व्यञ्जन वर्णको उच्चारणको क्रममा, उच्चारण प्रक्रियाका क्रममा, त्यस्तै गरेर रुद्रघण्टी बज्ने नबज्ने आधारमा अथवा श्वास प्रवाहमा धेरै सास लाग्ने या नलाग्ने आधारमा चाहिँ 4 किसिमले वर्गीकरण गरिन्छ भनेर यसको चर्चा गरिसकेका छौं। स्थानका आधारमा हामीले व्यञ्जन वर्णको उच्चारण स्थानका आधारमा 6 किसिमबाट वर्गीकरण गरिन्छ भनेर चर्चा गरिसकेका छौं। अस्तिको कक्षामा हामीले व्यञ्जन वर्णको उच्चारण स्थानका आधारमा जम्मा 6 किसिमले वर्गीकरण गरिने कण्ठ्य, वत्स्य, दन्त्य, ओष्ठ्य, तालव्य र अतिकण्ठ्य गरेर 6 किसिमका वर्णहरूको वर्गीकरणको क्रम हामीले अगाडि बढायौं। वर्गीकरणकै क्रममा हामीले कण्ठ्य वर्ण अर्थात् घाँटीको रुद्रघण्टी केही माथि उठ्दाखेरि उच्चारण हुने अर्थात् जिब्राको पछिल्लोतिरको भागले माथि घाँटीको माथि चाहिँ कलनासोभन्दा माथि चाहिँ छुने अर्थात् कोमल तालु भागमा छुने अथवा घाँटीको भागमा छुने र घाँटी बजेर उच्चारण हुने वर्ण कण्ठ्य वर्ण हुन्। कण्ठ्य वर्णमा वर्ण दन्तमूलीय वर्णमा दन्तमूलीय वर्ण भनेको जिब्राको अगाडिको भागले दाँतको फेद अर्थात् वत्स्य भाग, दाँतको फेद अर्थात् दाँतको जरा भागमा छोएर उच्चारण हुने वर्णलाई दन्तमूलीय वर्ण अथवा वत्स्य वर्ण भनेर हामीले चर्चा गर्यौं। यस अन्तर्गत हामीले च वर्गका, ट वर्गका र न, र, ल, स वर्णहरू यसमा पर्छन् भनेर हामीले चर्चा गर्यौं। त्यस्तै गरेर हामीले चर्चाकै क्रममा दन्त्य वर्णको चर्चा गर्यौं। दन्त्य भनेको जिब्राको टुप्पाले माथिल्लो दाँतलाई छोएर उच्चारण हुने व्यञ्जन वर्ण दन्त्य व्यञ्जन वर्ण हुन्। ती वर्णहरूमा न बाहेकका त वर्गका वर्णहरू न वत्स्य अन्तर्गत पर्दछ भने बाँकी 4 वटा वर्णहरू चाहिँ दन्त्य अन्तर्गत पर्दछन् भन्ने कुरालाई हामीले यसमा चर्चा गर्यौं। त्यस्तै ओष्ठ्य वर्ण अन्तर्गत ओष्ठ्य वर्ण भनेको दुवै ओठ जोडिएर अथवा दुवै ओठ नजिक भएर उच्चारण हुने व्यञ्जन वर्ण ओष्ठ्य व्यञ्जन वर्ण हुन्। त्यस अन्तर्गत प वर्गका वर्णहरू र व त्यसमा पर्दछ। जम्मा 6 वटा ओष्ठ्य वर्ण हुन्। त्यस्तै तालव्य व्यञ्जन जिब्राको मध्यभाग र कठोर तालु
स्पर्श भएर जिब्राको माझको भाग, जिब्राको चाहिँ डाँडी भाग, तालुको भाग, तालुको कठोर भाग चर्चा गरिसकेका छौँ। कठोर र कोमल गरेर दुई खालका तालु हुन्छन्। ती तालुमध्ये अगाडिको कठोर तालुमा जिब्राले स्पर्श गर्दा उच्चारण हुने व्यञ्जन वर्ण य व्यञ्जन हो, तालव्य भनिन्छ यसलाई। त्यस्तै गरेर अतिकण्ठीय व्यञ्जन घाँटीभन्दा भित्रको स्वर यन्त्र, स्वर यन्त्रको मुख, जसलाई स्वर यन्त्रमुखी भनेर, अतिकण्ठीयलाई स्वर यन्त्रको मुखमा चाहिँ हुने स्वर तन्त्री, स्वर यन्त्र पनि भित्रको स्वर तन्त्री, स्वर चिम्टी पनि भनिन्छ। स्वर तन्त्रीलाई स्वर चिम्टीमा प्रतिध्वनित भएर उच्चारण हुने व्यञ्जन अतिकण्ठीय मुखी व्यञ्जन हो र यसलाई चाहिँ एउटा मात्रै व्यञ्जन हामीले यस अन्तर्गत चर्चा गर्यौं। ह व्यञ्जन, ह यस अन्तर्गत पर्दछ भनेर हामी यसलाई चर्चा गर्यौं। भाइ बहिनीहरूले यसलाई हेरिसक्नु भएको छ। त्यसपछि हामी व्यञ्जन वर्णको उच्चारणकै क्रममा हुने प्रयत्न, उच्चारणको प्रयत्न, प्रयत्न भनेको वर्ण उच्चारण गर्ने प्रयास भनेको हो। वर्ण उच्चारण गर्दा गरिने प्रयासका आधारमा, प्रयत्नका आधारमा, श्वास प्रवाहमा प्रयास गर्दा बाधा कहाँ सिर्जना हुन्छ त्यस आधारमा व्यञ्जन वर्णलाई प्रयत्नको आधारमा गरिने विभाजन भनिन्छ। एउटा उच्चारण स्थान, त्यसपछि दोस्रोमा प्रयत्नको आधारमा व्यञ्जन वर्णको वर्गीकरण हामीले यहाँ स्क्रिनमा हेरिरहेका छौँ। श्वास प्रवाहमा देखा पर्ने यो बाधाका किसिमको आधारमा, कुन कुन किसिमले बाधा उत्पन्न हुन्छ त्यस आधारमा उच्चारण भनिन्छ र त्यो उच्चारण प्रयत्नका आधारमा गरिने व्यञ्जन वर्णको विभाजन 7 किसिमको हुन्छ, जसलाई हामी यहाँ चर्चा गरेका छौँ। भाइ बहिनीहरू स्क्रिनमा हेरिरहनु भएको छैन? सर व्यञ्जन वर्णको उच्चारण प्रयत्नका आधारमा जम्मा 7 किसिमका व्यञ्जन वर्णहरूको हामीले यहाँ चर्चा गर्दछौँ। 7 किसिमका व्यञ्जन वर्णहरू उच्चारण प्रयत्नका आधारमा, उच्चारण स्थानका आधारमा, उच्चारण हुने ठाउँका आधारमा 6 किसिमका, उच्चारण प्रयत्नका आधारमा 7 किसिमका, अनि घोषत्व र प्राणत्वका आधारमा 2-2 किसिमका चाहिँ व्यञ्जनहरू हुन्छन् भनेर हामीले अगाडि पनि चर्चा गरिसक्यौँ। व्यञ्जन वर्णको उच्चारण प्रयत्नका आधारमा, प्रयासका आधारमा, प्रयास गर्दा के हुन्छ त, उच्चारणको प्रयास गर्दा श्वास प्रवाहमा कहाँ कहाँ के समस्या आउँछ त, त्यस आधारमा व्यञ्जन वर्णलाई 7 किसिमले वर्गीकरण गरिएको छ। यहाँ सूत्र समेत दिइएको छ, स्प स्प स ना अ कपा भनेर। त्यो भनेको यी 7 किसिमका व्यञ्जन वर्णलाई पढ्नका निम्ति सजिलो होस् भनेर यहाँ सूत्रबद्ध गरिएको मात्रै हो। यो केही सूत्र होइन, अतिरिक्त सूत्र चाहिँ होइन। यो भनेको स्पर्शी, स्पर्श सङ्घर्षी, सङ्घर्षी, नासिक्य, अर्धस्वर, कम्पित र पार्श्विक भनेको हो, अरू केही पनि होइन त्यसमा। र स्पर्शी भनेको उच्चारण गर्दाखेरि उच्चारण अवयवहरू एक आपसमा छुँदा, स्पर्श भनेको छुनु भनेको हो, स्पर्श गरिएर उच्चारण हुने भएको कारणले स्पर्शी भनेको हो। त्यसैले स्पर्श भनेको छुनु भनेको हो। छोएर एक आपसमा उच्चारण अङ्गहरू उच्चारण गर्दाखेरि ती अङ्गहरू, उच्चारण गरिने अङ्गहरू एक आपसमा छोएर उच्चारण हुँदाखेरि र तिनीहरू छोएर छुट्टिएपछि उच्चारण हुने व्यञ्जन वर्णहरू स्पर्शी अन्तर्गत पर्दछन्। छोएर भनेको स्पर्श गरेर उच्चारण हुने भएकाले व्यञ्जन वर्णलाई स्पर्शी भनिएको। स्पर्शी व्यञ्जन अन्तर्गत हामीले क वर्गका, ट वर्गका, त्यस्तै गरेर त वर्गका, प वर्गका वर्णहरू त्यस अन्तर्गत हेर्नुपर्ने हुन्छ। स्पर्शी व्यञ्जन अन्तर्गत क, त्यस्तै ट, त, प वर्गका व्यञ्जनहरू पर्दछन् र त्यसमा चाहिँ नाके ध्वनि उच्चारण भएका, नाके ध्वनि भएका व्यञ्जनहरू चाहिँ पर्दैनन्। स्पर्शी अन्तर्गत नाके ध्वनि भएका उच्चारण हुने नाके वर्ण बाहेकका अरू वर्णहरू क, ट, त, प वर्गका जम्मा 16वटा व्यञ्जन वर्णहरू यस अन्तर्गत पर्दछन्। ती वर्णहरूमा नाके वर्णहरू चाहिँ पर्दैनन्। क, ट, त, प वर्गका
सबै वर्ण नाके वर्ण बाहेक नाकबाट उच्चारण हुने वर्णहरू बाहेकका स्पर्शी व्यञ्जन वर्णहरू हुन्। ती स्पर्शी व्यञ्जन वर्णहरूको उच्चारण गर्दा, उच्चारणको प्रयास गर्दा घाँटीमा अथवा दाँतको मूलमा अथवा ओठमा चाहिँ स्पर्श हुने गर्दछ, एक आपसमा स्पर्श हुने गर्दछ। त्यसैले स्पर्शी भनिएको यसलाई। क, ख, ग, घ। त्यस्तै ट, ठ, ड, ढ। त्यस्तै गरेर त, थ, द, ध। त्यस्तै गरेर प, फ, ब, भ वर्णहरू यसमा स्पर्शी व्यञ्जन अन्तर्गत पर्दछन्। यहाँ स्पर्शी व्यञ्जन अन्तर्गत पर्ने व्यञ्जन वर्णहरू क, ख, ग, घ, ट, ठ, ड, ढ, त, थ, द, ध, प, फ, ब, भ वर्णहरू पर्दछन् भने स्पर्श सङ्घर्षी व्यञ्जन अन्तर्गत च, छ, ज, झ वर्णहरू पर्दछन्। स्पर्श र सङ्घर्ष समेत यसमा यी व्यञ्जन उच्चारण हुने क्रममा स्पर्श र सङ्घर्ष दुवै हुन्छ भनेको जोड पनि लगाउनु पर्छ र छोइने पनि हुन्छ। एक आपसमा चाहिँ उच्चारण अङ्गहरू छोइएर र दबाब परेर उच्चारण हुने व्यञ्जन वर्णलाई स्पर्श सङ्घर्षी व्यञ्जन भनिन्छ। स्पर्श सङ्घर्षी व्यञ्जन अन्तर्गत च, छ, ज, झ वर्णहरू पर्दछन्। उच्चारणका क्रममा दन्तमूलमा छुने र बढ्ता प्रयास गर्नुपर्ने भएकोले यसलाई स्पर्श सङ्घर्षी भनिएको हो। स्पर्श पनि र सङ्घर्ष पनि, बल पनि लगाउनु पर्ने र छोइने पनि भएकाले स्पर्श सङ्घर्षी भनिएको हो। त्यस्तै अर्को वर्ण सङ्घर्षी व्यञ्जन वर्ण। सङ्घर्षी व्यञ्जन वर्णमा कहीँ पनि नछोए पनि उच्चारणका क्रममा अति सङ्घर्ष गर्नुपर्ने, बल जोड गर्नुपर्ने, हावाको दबाब व्यापक गर्नुपर्ने, जोड नगरिकन उच्चारण नहुने व्यञ्जन वर्णहरू सङ्घर्षी व्यञ्जन वर्ण हुन्। त्यस अन्तर्गत स र ह वर्णहरू पर्दछन्। स, ह गर्दा रुद्रघण्टीमा व्यापक जोड पर्दछ भने स गर्दाखेरि दाँतमा हावाको बढी जोड पर्दछ, बढी सङ्घर्ष गरेर यी वर्णहरू उच्चारण हुन्छन्। त्यस्तै नासिक्य व्यञ्जन। नासिक्य भनेको चाहिँ नाके ओडार बजेर, नाके ओडारबाट प्रतिध्वनित भएर व्यञ्जन उच्चारण हुँदा नाकमा आवाज आउने, नाकबाट आवाज आउने व्यञ्जन वर्णलाई नासिक्य भनिएको। नासिका भनेको नाक भनेको हो, त्यसैले नासिकाबाट उच्चारण हुने भएकोले नासिक्य भनिएको हो। नासिक्य अन्तर्गत ङ, न, म पर्दछन्। तीनटा व्यञ्जन वर्ण पर्दछन्। ङ, न, म नासिक्य व्यञ्जन हुन्। त्यस्तै अर्धस्वर व्यञ्जन। अर्धस्वर व्यञ्जन अन्तर्गत स्वर जस्तै गरेर उच्चारण हुने, स्वर जस्तै भएर स्वर जस्तै व्यञ्जन उच्चारण हुँदा अर्धस्वर उच्चारण हुन्छ। यसलाई अन्तस्थ पनि भनिन्छ। अन्तस्थ भन्नु र अर्धस्वर भन्नु एउटै हो। अन्तस्थ भनेर पनि भनिएको पाइन्छ। स्वर वर्ण जसरी कहीँ हावाको दबाब कहीँ नपरिकन, हावाले कहीँ पनि अवरोधको सामना नगरिकन जसरी उच्चारण हुन्छ, त्यसरी नै य र व उच्चारण हुँदा पनि हावाले खास ठुलो दबाबको महसुस, हावाले अवरोधको सामना गर्नु पर्दैन। त्यसैले स्वर जस्तै गरेर उच्चारण हुने तर व्यञ्जन वर्ण भएकोले यसलाई अर्धस्वर भनिएको हो। यिनीहरू स्वर अन्तर्गत पर्ने चाहिँ होइनन्, तर अर्धस्वर यिनलाई किन भनियो, किनभने स्वर वर्ण जस्तै यिनीहरू चाहिँ उच्चारण हुँदा हावाको प्रवाहमा बाधा उत्पन्न हुँदैन। त्यस्तै अर्को व्यञ्जन छ कम्पित व्यञ्जन, जसलाई प्रकम्पित भनिन्छ। उच्चारणका क्रममा चाहिँ जिब्रो थरथराएर, जिब्रोमा घबराहट भएर, कम्पन भएर, थर्किएर उच्चारण हुने भएकोले यसलाई प्रकम्पित भनिएको हो। कम्पन भएर उच्चारण हुने व्यञ्जन वर्ण प्रकम्पित व्यञ्जन हो। यस अन्तर्गत र पर्दछ। यसलाई हामीले उच्चारण गर्दा सजिलै बुझ्दछौँ। र उच्चारण हुँदा जिब्रो काँपेको हामी अनुभव गर्छौँ। यस्तै पार्श्विक व्यञ्जन। पार्श्विक व्यञ्जन भनेको चाहिँ पार्श्वबाट, पार्श्व भनेको दायाँ बायाँबाट, दुवैतिरबाट, दुवै छेउबाट हावा बाहिर निस्किएर, जिब्रोको दुई छेउबाट हावा बाहिर निस्किएर उच्चारण हुने व्यञ्जनलाई
पार्श्विक व्यञ्जन भनिन्छ। पार्श्विक व्यञ्जन उच्चारणका क्रममा दुवैतिरबाट, जिब्रोको दुवै साइडबाट, दुवै पाटोबाट, दायाँ र बायाँ पार्श्व भागबाट हावा बाहिर निस्कन्छ। त्यसैले यसलाई पार्श्विक व्यञ्जन भनिएको। पार्श्व भनेको दायाँ बायाँ भनेको हो। पार्श्व भागबाट हावा बाहिर निस्किएर उच्चारण हुने भएकोले पार्श्विक व्यञ्जन भनिन्छ। यस अन्तर्गत ल पर्दछ। ल उच्चारण हुँदा दुईतिरबाट हावा चाहिँ बाहिर गएको हामी स्पष्टै अनुभव गर्दछौँ। यसरी हामीले उच्चारण स्थान र उच्चारण प्रयत्नका आधारमा व्यञ्जन वर्णहरूको चर्चा गऱ्यौँ। त्यसपछि हामी घोषत्वको आधारमा व्यञ्जन वर्ण कति किसिमका छन् यस कुरालाई चर्चा गर्छौँ। व्यञ्जन वर्ण सबै 29 किसिमका व्यञ्जन वर्णहरू घोषत्वको आधारमा 2 किसिमका छन्। यो कुरालाई हामीले चर्चा गरिसकेका छौँ। भाइ बहिनीहरू सुन्दै हुनुहुन्छ होइन? यस सर। स्क्रिनमा देख्नु भएको छ होइन? घोषत्वको आधारमा व्यञ्जन वर्ण 2 किसिमका हुन्छन्, अघोष र सघोष। घोषत्व भनेको के हो त भन्दा स्वर तन्त्र भनेको रुद्रघण्टी भित्र भएको स्वर यन्त्रमा, स्वर यन्त्र जुन स्वर निस्किने यन्त्र छ, इन्जिन छ, हाम्रो शरीरभित्रको स्वर निस्किने जुन इन्जिन छ, यन्त्र छ, त्यसभित्र रहेका स्वर चिम्टी, स्वरका चिम्टा मैले चर्चा गरिसकेको छु। स्वर निकाल्ने 2टा त्यान्द्रा हुन्छन् स्वर यन्त्रको मुखमा माथिपट्टि, त्यो भोकल कोड भनिन्छ। भोकल कोडको माथि, त्यस माथि भएका ती चिम्टा जस्तै आकारका मासुका साना लुर्का हुन्छन्। ती लुर्कामा थर्किएर र नथर्किएर भनेको थर्किनु र नथर्किनुको आधारमा 2 किसिमले उच्चारण हुन्छन्। थर्किएर उच्चारण भयो भने सघोष भयो, नथर्किकन उच्चारण भयो भने अघोष भयो। त्यो चाहिँ हामीले उच्चारणका क्रममा थर्कियो कि थर्किएन भनेर याद गर्न सक्छौँ। घाँटीमा थरथराहट आयो कि आएन, रुद्रघण्टीभित्र स्वर चिम्टी थरथराहट भयो कि भएन भन्ने आधारमा 2 किसिमले यसलाई वर्गीकरण गरिएको हो। थरथराहट आयो भने त्यसलाई सघोष अथवा घोष भनिन्छ। घोष भन्नु र सघोष भन्नु एउटै हो। त्यस्तै गरेर थरथराहट भयो भने सघोष हो भने, थरथराहट कम भयो भने, कम थर्किएर आवाज आयो भने, ती स्वर चिम्टी बढी थर्किएनन् भने, झन्झनाहट आएन त्यसमा भने त्यसलाई चाहिँ अघोष व्यञ्जन भनिन्छ। अघोष र सघोष अथवा अघोष र घोष गरेर 2 किसिमका व्यञ्जन वर्ण हुन्छन् घोषत्वका आधारमा। कम आवाज आउने भएका कारणले गर्दा अघोष भनिएको हो। अघोषमा चाहिँ स्वर यन्त्रमा रहेका स्वर चिम्टी वर्णको उच्चारणको क्रममा कम्पन कम हुन्छ। कम्पन कम भएर अर्थात् ती स्वर चिम्टाहरू नजिकै नभएकोले अलि पर जाने भएको कारणले गर्दा तिनीहरू बीचमा झन्झनाहट हुँदैन, कम्पन हुँदैन। त्यस आधारमा तिनीहरूको उच्चारण हुन्छ। कम्पन कम भएर उच्चारण हुने भएकोले यिनलाई अघोष भनिएको हो। अघोष व्यञ्जन अन्तर्गत चाहिँ हरेक वर्गका वर्णको 1 नम्बरका र 2 नम्बरका व्यञ्जन, त्यसको अर्थ के, 1 र 2 नम्बर भनेको के, हामी त्यसलाई स्पष्ट बुझ्न सक्छौँ। 1 नम्बर र 2 नम्बर भनेको के? 1 नम्बर र 2 नम्बर केलाई भनिन्छ? 1 नम्बर भनेको हरेक वर्गका वर्णको पहिलो नम्बर भनेको हो। पहिलो नम्बर भनेको क वर्गको क, च वर्गको च, ट वर्गको ट, त वर्गको त र प वर्गको प भनेको हो। पहिलो अक्षर यो सूत्र भने के हो? हजुर, यो सूत्र भने चाहिँ के हो? यो सूत्र भनेको चाहिँ म भनिरहेको छु। 1 लेखेको छ नि त्यहाँ सूत्रमा, 1 र 2 अनि प्लस लेखेको छ नि, त्यो भनेको के भन्दाखेरि हामीले क वर्ग, च वर्ग, ट वर्ग, त वर्ग, प वर्ग भनेर चर्चा गरेका छौँ नि अगाडि, याद छ कि छैन? क वर्ग अन्तर्गत कुन कुन भनिएको छ? क, ख, ग, घ, ङ हैन? क, ख, ग, घ, ङ 5वटा यी वर्णहरू चाहिँ क वर्गका हुन्। क वर्ग भनेको यी 5वटा 1 2 3 4 5 गरेर 5वटा वर्ण पर्छन्। तीमध्ये 1 कुन पर्छ? क पर्छ। 2 कुन पर्छ? ख पर्छ। 3 कुन पर्छ? ग पर्छ। त्यस्तै 4 कुन पर्छ? घ पर्छ। 5 कुन पर्छ? ङ पर्छ।
है। त्यसैले यहाँ सूत्र किन यो राखिएको? सजिलोको निम्ति, घोक्न सजिलोको निम्ति, सजिलो होस् भन्नका निम्ति। एक भनेको के? क अनि च ट त प। किनभने एक भनेको के? क वर्गको पनि पहिलो क भयो, च वर्गको पहिलो च भयो, ट वर्गको पहिलो ट भयो, त वर्गको पहिलो त भयो, प वर्गको पहिलो प भयो। अनि 2 लेखेको छ। 2 भनेको के भन्दा क वर्गको दोस्रो ख भयो, च वर्गको दोस्रो छ भयो, त्यस्तै ट वर्गको दोस्रो चाहिँ ठ भयो, त्यस्तै गरेर त वर्गको दोस्रो थ अनि प वर्गको दोस्रो फ भनेको हो। अर्थात् क ख च छ ट ठ त थ प फ यिनीहरू चाहिँ अघोष अन्तर्गत पर्छन्। त्यस्तै अघोष अन्तर्गत अर्को थप वर्ण कुन पर्छ? स पनि पर्छ। कम आवाज आउने भएको कारणले भनेको आवाजमा बढी जोड दिनु नपर्ने, घाँटीमा बढी फोर्स नपर्ने यी व्यञ्जनहरू हुन्। यिनीहरूमा चाहिँ सूत्र यहाँ किन भनिएको? घोक्न सजिलो होस् भन्नका निम्ति। 1 2 स भन्यो भने सजिलो हुन्छ हामीलाई घोक्नलाई। जस्तो क च ट त प ख छ ठ थ फ स भन्नुभन्दा 1 2 स भन्यो भने एक कुन हो भनेर हामीले जानिहाल्यौँ। क वर्गको क, ख वर्गको के अरे च वर्गको च भनेको हरेक वर्गको पहिलो अक्षर भनेको हो। हरेक वर्ग जम्मा 5 वर्गका चाहिँ वर्णहरू छन्। ती 5 वर्गका वर्णहरू अन्तर्गत क च ट त प पहिलो नम्बरका 1 नम्बरका र 2 नम्बर भनेको ख छ ठ थ फ यिनीहरू चाहिँ अघोष अन्तर्गत पर्छन्। उच्चारण गरी हेर्दा थाहा हुन्छ। भाइ बहिनीहरू उच्चारण गरी हेर्नुहोस्। भाइ बहिनीहरूले उच्चारण गर्ने क्रममा याद गर्नुहुन्छ, घाँटीमा थरथराहट कम हुन्छ। जस्तो क ख च छ ट ठ त थ प फ र स। अनि यहाँ बराबर 11 लेखा छ। 11वटा वर्ण भनेको हो। त्यो 11वटा वर्ण पर्छन् है। जम्मा 29वटा वर्ण हामीले पढ्नुपर्छ। ती 29वटा मध्ये 11वटा चाहिँ अघोषमा पर्छन् है भनेर कण्ठ गर्न सजिलोको लागि यहाँ दिइएको हो। सजिलो होस् भन्नका निम्ति, कण्ठ गर्नका निम्ति, सजिलो हुनका निम्ति यहाँ 11वटा बनिएको हो। 11वटा भन्ने बित्तिकै बाँकी 18वटा चाहिँ सघोष अन्तर्गत पर्दछन्। यसरी हामीले कम आवाज आउने भएकाले अघोष अनि बढी आवाज आउने भएकाले सघोष वर्ण भनेर छुट्याएका हौँ। सघोष अथवा सघोषलाई घोष मात्रै लेख्दा पनि हुन्छ। घोष वर्ण अर्थात् सघोष वर्ण अन्तर्गत यहाँ सूत्र दिइएको छ। जस्तो 1 2 अघोषमा परिहाल्यो, त्यसले गर्दा 1 2 अनि स वर्ण अघोषमा परेपछि बाँकी रहेका सबै भनेको 3 4 5 र बाँकी रहेका सदेखि बाहेकका य र ल व ह सबै 18वटा वर्णहरू सघोष अन्तर्गत पर्छन्। यहाँ सूत्रमा त्यो दिइएको छ। 3 भनेको के? क वर्गको 3 मा कुन पर्छ? क 1 भयो, ख 2 भयो, 3 मा कुन पर्यो? ग। अनि 4 मा कुन पर्यो? घ। अनि 5 मा कुन पर्यो? ङ। ग घ ङ उच्चारण गरी हेरौँ, हामी थाहा पाउँछौँ। बढी आवाज आउँछ कि आउँदैन, घाँटी बज्छ कि बज्दैन, क उच्चारण गर्दा जति बज्छ त्योभन्दा बढी उच्चारण हुन्छ कि हुँदैन, घाँटीमा थरथराहट कतिको अनुभव हुन्छ, हामी उच्चारण गरी हेरौँ। ग ग घ याद गर्नुभयो? उच्चारण गरी हेर्नुहोस्, याद गर्नुहोस्। ग घ ज झ ड ढ द ध ब भ त्यस्तै ङ न म य र ल व हमा त सबैभन्दा बढी पर्छ। सघोषमा पनि सबैभन्दा घोष हुने वर्ण नै ह हो, जसलाई हामीले चाहिँ अगाडि पनि उच्चारणका क्रममा पनि त्यो याद गरिसकेका छौँ। ह वर्ण चाहिँ अति कण्ठ्य भनेको घाँटी अति बज्ने भनेको छ। त्यसैले अति बजेर उच्चारण हुने, स्वर चिम्टी बढी बज्ने भनेर हेरिसकेका छौँ। त्यस्तै सघोष अन्तर्गत चाहिँ 3 4 5 र य र ल व ह गरी जम्मा 18वटा
व्यञ्जन वर्ण पर्दछन्। यसलाई हामीले यसमा हेरिरहेका छौँ। त्यस्तै भाइ बहिनीहरूले बुझ्नुभयो? केही कन्फ्युज छ यसमा? छैन सर। ठिक छ, कण्ठ पनि गर्नका निम्ति पनि यहाँ सूत्रबद्ध गरिएको छ। त्यस्तै गरेर प्राणत्वको आधारमा, प्राणत्व भनेको के? प्राण भनेको सास भनेको, सास धेरै र थोरै आउने प्रयोग हुने आधारमा, सास धेरै आवश्यक पर्ने र थोरै आवश्यक पर्ने आधारमा व्यञ्जन वर्ण दुई किसिमका हुन्छन्। थोरै भयो भने अल्प, अल्प भनेको थोरै, प्राण भनेको हावा, अल्प भनेको थोरै, प्राण भनेको हावा। त्यस्तै महा भनेको धेरै, ठुलो, प्राण भनेको हावा। ठुलो हावा अथवा धेरै हावा, धेरै हावा चाहियो भने महाप्राण, थोरै हावा चाहियो भने अल्पप्राण। उच्चारणका क्रममा, वर्ण उच्चारणका क्रममा थोरै सास आवश्यक पर्यो अथवा थोरै सास हुँदा पनि उच्चारण हुन सक्यो भने त्यसलाई अल्पप्राण र धेरै सास आवश्यक पर्यो भने त्यसलाई महाप्राण भनेर हामीले चाहिँ पढ्नुपर्छ, बुझ्नुपर्छ। र यहाँ सूत्रबद्ध गरिएको छ अल्पप्राण अन्तर्गत र महाप्राण अन्तर्गतका वर्णहरू। अल्पप्राणमा 17वटा वर्ण र महाप्राणमा 12वटा वर्ण गरेर जम्मा 29वटा वर्णहरू यहाँ हामीले समावेश भएको देख्यौँ। यहाँ पनि सूत्रबद्ध गरिएको छ 1 3 5। 1 3 5 भनेको के? क वर्गको क र ग ङ, ख होइन, यहाँ 2 लेखिएको छैन, 2 होइन, 4 होइन, 2 र 4 बाहेकका अल्पप्राण 1 3 5 अनि य व र ल, य र ल व गरेर जम्मा 17वटा वर्णहरू अल्पप्राण अन्तर्गत थोरै हावा चाहिने, उच्चारणका क्रममा थोरै हावा चाहिने व्यञ्जन हुन्। र उच्चारणका क्रममा थोरै हावा चाहिने यी व्यञ्जनहरूलाई हामीले थोरै हावा चाहिन्छ कि चाहिँदैन भनेर याद गर्नलाई मुखको ठिक अगाडि हात राख्यौँ भने पनि हामी याद गर्न सक्छौँ थोरै हावा चाहिन्छ कि धेरै हावा चाहिन्छ भनेर। उच्चारणका क्रममा हामीले चाहिँ महाप्राण वर्णहरूलाई, वर्गका वर्णहरूलाई, महाप्राण अन्तर्गतका वर्णहरूलाई उच्चारण गर्दा हावाको फोर्स बढी चाहिएको, हावा बढी चाहिएको अनुभव गर्छौँ र मुखभन्दा अगाडि हात राख्यौँ भने हावा बढी आएको हामी अनुभव गर्छौँ भने अल्पप्राणमा थोरै आएको अनुभव गर्छौँ। मुखका ठिक अगाडि कागज एउटा पाना राख्यौँ भने पनि हामी अनुभव गर्छौँ पाना बढी हल्लिन्छ महाप्राणमा, अल्पप्राणमा कम हल्लिन्छ। हात अगाडि राख्यौँ भने पनि भित्रबाट सास, फोक्सोबाट सास चाहिँ महाप्राणमा धेरै आएको अनुभव हुन्छ, अल्पप्राणमा कम आउँछ। त्यो हामी अनुभव गर्न सक्छौँ। थोरै सास आउने भएकाले भनेको छ थोरै सास प्रयोग गर्दा पनि उच्चारण हुने वर्णलाई के भनिन्छ? अल्पप्राण। अनि धेरै सासको आवश्यकता पर्ने वर्णलाई महाप्राण भनिन्छ। त्यसैले अल्पप्राण अन्तर्गत 1 3 5 नम्बरका वर्णहरू 1 3 5 र महाप्राण अन्तर्गत चाहिँ बाँकी रहेका 2 4 र य र ल व पछाडिका स ह 2टा वर्ण गरेर जम्मा 12वटा वर्ण महाप्राण अन्तर्गत पर्दछन्। अल्पप्राण अन्तर्गत क च ट त ग ज ड द ब ङ न म य र ल व। यिनमा हावाको बढी आवश्यकता पर्दैन, कम हावाले नै यिनीहरूको उच्चारण हुन सक्छ। त्यस्तै महाप्राण वर्णहरू 2 4 त्यसपछि स ह गरेर 12वटा वर्णहरू। 2 भनेको ख, 4 भनेको घ, 2 भनेको छ, 4 भनेको झ। त्यस्तै 2 भनेको ठ, 4 भनेको ढ, 2 भनेको थ, ध, त्यसपछि 4 भनेको ध, 2 भनेको फ अनि 4 भनेको भ। हरेक वर्गका 2 नम्बरका र 4 नम्बरका वर्णहरू अनि स र ह वर्णहरू महाप्राण अन्तर्गत पर्छन्। हामीले उच्चारण गर्दा बढी हावा चाहिएको महसुस गर्छौँ। ख, छ, ठ, थ, फ, घ, झ, ढ, ध, भ, स, ह
महाप्राण वर्ण उच्चारण गर्दाखेरि हामीलाई बढी दबाब बढी हावा चाहिने भएकोले चाहिँ बढी आफ्नो शरीरबाट बढी शक्ति चाहिँ बाहिर निस्किएको जस्तो हामी स्वाभाविक रूपमा अनुभव गर्दछौँ। यसरी हामीले प्राणत्वको आधारमा वर्णहरूको वर्गीकरण गर्यौँ। वर्णहरूको वर्गीकरणका क्रममा हामीले प्राणत्वको आधारमा वर्णहरूको चाहिँ वर्गीकरण व्यञ्जन वर्णको वर्गीकरण गर्यौँ। हामीले वर्णहरूको वर्गीकरण क्रममा क वर्गका, ख वर्गका, ग वर्गका, के अरे क वर्गका, च वर्गका, ट वर्गका, त वर्गका, प वर्गका वर्णहरू भनेर चाहिँ जो चर्चा गऱ्यौँ त्यसलाई मैले यहाँ स्क्रिनमा भाइ बहिनीहरूलाई देखाइरहेको छु। भाइ बहिनीहरू हेर्दै हुनुहुन्छ होइन? देखिन्छ? देखिन्छ सर। र यसमा प्राणत्व र घोषत्वलाई बुझ्नका निम्ति सजिलो गरेर यहाँ यसलाई चाहिँ राखिएको छ। क वर्गका वर्णहरूमा माथि 1, 2, 3, 4, 5 लेखिएको छ। क, च, ट, त, प वर्गका वर्णहरूका 5 प्रकारहरू मध्ये च वर्गमा 5औं हुँदैन, ट वर्गमा 5औं हुँदैन, अरूमा 5औं वर्ण पनि हुन्छ। ती वर्गहरूलाई यहाँ कसरी विभाजन गरिएको छ हामीले हेऱ्यौँ। सरल तरिकाले घोषत्व र प्राणत्व पहिचान गर्ने वर्णको तालिका भनेको छ र त्यस तालिका अन्तर्गत हामीले ती वर्ण वर्गभित्र नपर्ने अरू वर्णहरूलाई य, र, ल, व, स, हलाई चाहिँ छुट्टै राखेर त्यहाँ राखेको हेऱ्यौँ। र यसमा प्राणत्व र घोषत्वलाई चाहिँ सजिलै बुझ्नलाई कसरी सजिलै बुझ्ने भन्दा प्राणत्वमा 1, 3, 5 लहरमा रहेका 1, 3, 5 को हारमा रहेका अनि य, र, ल, व वर्ण अल्पप्राण हुन् भने 2, 4 लहरमा रहेका अनि स र ह वर्ण महाप्राण हुन् भनेर यहाँ स्पष्ट लेखियो। त्यस्तै घोषत्व अन्तर्गत 1 र 2 लहरमा रहेका र स वर्ण चाहिँ अघोष हुन् भने 3, 4, 5 लहरमा रहेका अनि य, र, ल, व, ह चाहिँ सघोष वर्ण हुन्। वर्णलाई रोमनमा बदल्दा, रोमनमा भनेको के ए क, के एच ए ख भने जस्तै रोमनमा बदल्दाखेरि के सी पी टी एस, के सी पी टी एस आउने वर्ण अघोष वर्ण हुन् र बाँकी सघोष वर्ण हुन्। त्यो हामीले नेपालीमा रहेका ती वर्णलाई अङ्ग्रेजीमा लेखी हेऱ्यौँ भने त्यो स्पष्ट रूपमा हामी बुझ्दछौँ। यो सूत्रलाई पनि भाइ बहिनीहरूले ख्याल गर्नु हो भने सजिलो हुन्छ है त। व्यञ्जन वर्णको वर्गीकरणको समष्टिगत तालिका भनेर यहाँ मैले भाइ बहिनीहरूका अगाडि व्यञ्जन वर्णको वर्गीकरण गरेर समष्टि रूपमा, समग्र रूपमा, सम्पूर्ण रूपमा व्यञ्जन वर्णहरूलाई वर्गीकरण गर्दा कसरी गर्ने त भनेर यहाँ चाहिँ भाइ बहिनीहरूका अगाडि मैले स्क्रिनमा विवरण राखिदिएको छु, तालिका राखिदिएको छु। भाइ बहिनीहरूले देख्नु भएको छ होइन? व्यञ्जन वर्णको वर्गीकरणको समष्टिगत तालिका हेर्नु भएको छ भाइ बहिनीहरू? यस सर। क उच्चारण स्थानका आधारमा कण्ठ्य, उच्चारण प्रयत्नका आधारमा स्पर्शी, घोषत्वको आधारमा अघोष, त्यस्तै गरेर प्राणत्वको आधारमा अल्पप्राण वर्ण हो। यहाँ सिधा हेर्नु हो भने त्यो सबै थाहा पाउनुहुन्छ। सिरियल्ली हामीले व्यञ्जन वर्णलाई एकतिर राखेका छौँ र यिनीहरूको उच्चारण स्थानका आधारमा कुन हो, उच्चारण प्रयत्नका आधारमा कुन हो, घोषत्वको आधारमा कुन हो, प्राणत्वको आधारमा कुन हो भनेर चाहिँ हामीले राखिदिएका छौँ। भाइ बहिनीहरू यसलाई पढ्नुहोस्, टिपोट गर्नुहोस्, सजिलोको निम्ति यसलाई टिपोट गर्नुहोस्, पढ्नुहोस्।
भयो सर। कथ्य व्यञ्जन भित्रका कदेखि हसम्मका व्यञ्जन वर्णहरूको वर्गीकरणको क्रममा हामीले व्यञ्जन वर्णको 4 प्रकार र ती अन्तर्गतका विभिन्न भेदहरू र व्यञ्जन वर्ण वर्गीकरणको समष्टिगत तालिका समेत यसमा लेखेका छौँ। भाइ बहिनीहरूले अब यसलाई स्पष्ट रूपमा बुझ्न सक्नुहुन्छ पक्का पनि। अब हामीले 5 नम्बर ल्याउन सक्ने गरी यसबाट अध्ययन गरिसकेका छौँ। 5 नम्बरको प्रश्न हामीले यसमा स्पष्ट अध्ययन गरिसके हामीले नेपालै नरहे कविताको विश्लेषण, नेपालै नरहे शीर्षकको विश्लेषणको क्रममा हामीले शीर्षक, मूलभाव र भाषा शैलीका बारेमा चल्यौँ र यो कुरालाई चर्चा गर्दै जाने क्रममा हामीले वर्णहरूको वितरणको प्रक्रियालाई पनि चर्चा गरिसकेका छौँ। भाइ बहिनीहरूले यसलाई ध्यान दिएर पढ्नुभएको छ। पक्कै पनि हामीले कविताको अध्ययनका क्रममा यसलाई स्पष्ट रूपमा पक्कै पनि देखेका छौँ। त्यसपछि हामी सामान्य रूपमा शब्दकोशको प्रयोग कसरी गर्ने भन्ने कुराको सामान्य चर्चा गर्छौँ है। आज सामान्य रूपमा शब्दकोश कसरी चाहिँ अध्ययन गर्ने भन्ने कुराको चर्चाका क्रममा यसलाई चाहिँ मैले यहाँ भाइ बहिनीहरूलाई अगाडि राखिदिएको छु। शब्दकोश कसरी पल्टाउने, कसरी हेर्ने, शब्दकोशमा शब्दहरू भनेर यहाँ हामीले जान्नुपर्ने महत्त्वपूर्ण कुराहरूको विवरण मैले यहाँ स्पष्ट भाइ बहिनीहरूलाई अगाडि राखिदिएको छु। यसलाई ध्यान दिएर हेर्नुहोस्। हुन त अङ्ग्रेजीमा भाइ बहिनीहरूले डिक्सनरी पल्टाउन जान्नुभएको छ, नेपाली शब्दकोश सबै भाइ बहिनीहरूसँग सायद छैन होला, जोसँग छ उहाँहरूले पल्टाउन जान्नुभएको छ। शब्दकोश पल्टाउन जान्ने तरिका हो यो जाँचका निम्ति खासै महत्त्वपूर्ण छैन, तर पनि शब्दकोश कसरी, शब्दकोशमा शब्दहरू हामीले चिन्दछौँ, बुझ्दछौँ, जान्दछौँ, कसरी शब्दहरू राखिएको हुन्छ भन्ने कुरा चाहिँ समग्रमा यहाँ राखिएको छ। भाइ बहिनीहरूले यसलाई ध्यान दिएर हेर्नुहोस्। शब्दकोश प्रयोग कसरी गर्ने भनेको छ। शब्दकोशमा वर्णानुक्रम अनुसार, वर्ण अनुक्रम अनुसार, वर्णानुक्रम भनेको वर्णहरूको क्रम अनुसार, जस्तो क ख ग घ गर्दै त्यस्तै अ आ इ गर्दै क्रममा राखिएको हुन्छ भनेको, त्यही अनुसार शब्दहरू खोज्नुपर्छ। र शब्दकोशको वर्णानुक्रम कस्तो हुन्छ भन्दा तल दिइएको छ। कमा कस्तो, सुरुवातमा के हुन्छ, अ आ इ बाट सुरु हुन्छ, अनि मात्रै क ख को पालो आउँछ, अनि मात्रै क का को पालो आउँछ, अनि मात्रै आधा अक्षरको पालो आउँछ। त्यो हामीले क्रम चाहिँ जान्नुपर्छ। क्रम कुन रूपमा राखिएको हुन्छ शब्दकोशमा भन्ने कुरा जान्नुपर्छ। सबभन्दा पहिले शब्दकोशमा शब्द खोज्दाखेरि अ खोज्नुपर्छ हामीले। अ सबभन्दा पहिले लेखिएको हुन्छ, अनि अ पछि मात्रै, अ पछि चन्द्रबिन्दु दिएको अ प्रयोग गरिएको हुन्छ र अ लागेका वर्णहरू, सुरुमा अ भएका वर्णहरू हामी त्यो क्रममा देख्दछौँ। त्यसपछि अम हुन्छ। त्यहाँ हामीले पढ्दा चाहिँ अ आ इ को अन्तिमतिर अम अह पढ्छौँ, तर शब्दकोशमा खोज्यौँ भने चाहिँ हामीले सुरुमा अ भेट्छौँ, अनि त्यसपछि अ भेट्छौँ, अनि अम भेट्छौँ, अनि अह भेट्छौँ, अनि त्यसपछि मात्रै अ बाट सुरु हुने अक्षरहरू हेर्दछौँ। सुरुमा अ वर्णको चर्चा हुन्छ, अनि त्यसपछि चाहिँ यहाँ लेखिएको अह पछाडिको अ भनेको के भन्दा अनार खोज्नु पर्यो भने चाहिँ त्यसपछि हो। सुरुमा अ भनेको के हो भनेर खोज्न चाहिँ अ भन्दा अगाडि नै हुन्छ। त्यसपछि आ इ उ उ रि ए ऐ ओ औको क्रम हुन्छ। अम अ अगाडि नै आइसक्यो। त्यसै गरेर औसम्म सकिएपछि, शब्दकोशमा औसम्मका अक्षरहरू सकिएपछि मात्रै क सुरु हुन्छ। क को पनि सुरुवातमा के आउँछ, क वर्ण आउँछ, अनि कमा क लागेको आउँछ, त्यो आ इ को जस्तै क लागेको आउँछ,
अनि क पछि कम आउँछ, अनि कम पछि कह आउँछ, अनि मात्रै कलम आउँछ। खोज्दै गयौँ भने अनि अन्तिममा कौ आउँछ, अनि मात्रै ख आउँछ। फेरि ख आउनुभन्दा अगाडि छ आउँछ, किनभने छ भनेको क र स जोडिएर बनेको हो, हामीले चर्चा गरिसकेका छौँ। क पछाडि कख गगको क पछाडि छ वर्ण आउँछ। छ कसरी अगाडि आयो? छ भनेको के भन्दा आधा क र पेट चिरिया स बराबर छ हुन्छ, त्यसकारण छ अगाडि आएको। त्यसपछि ख आउँछ, ग आउँछ, घ आउँछ, ङ आउँछ, च आउँछ, छ आउँछ, ज आउँछ, अनि ज र य जोडिएर ज्ञ भएको कारणले ज्ञ चाहिँ ज भन्दा पछाडि आउँछ। ज को आधा रूपमा ज्ञ पनि आउँछ, ज्ञ अन्तिममा आउँदैन। त्यस्तै झ, य, ट, ठ, ड, ढ, ण, त पछाडि त्र आउँछ, किनभने तमा र लागेर आदि त र र लागेर त्र हुन्छ। त्यसपछि थ, द, ध, न, प, फ, ब, भ, म, य, र, ल, व, स, स, ह आउँछ। क्ष, त्र, ज्ञ अगाडि नै आइसकेको छ। त्यसै गरेर मात्रा लागेका वर्णहरू पनि अ आकै क्रम अनुसार आउँछन्, त्यो हामीले जान्नुपर्छ। अ आकै क्रम अनुसार, जस्तो कृष्ण खोज्नु पर्यो भने चाहिँ दीर्घ कु पछाडि कुल भन्दा पछाडि कृष्ण भेटिन्छ। केशव भन्दा अगाडि कृष्ण आउँछ। ए भन्दा अगाडि रि आउने भएकाले क्री पनि रिकै क्रममा आउँछ। उ भन्दा पछाडि रि आए जस्तै उ र रि, उ पछाडि रि अनि ए आउने भएकाले त्यही अनुसार क्री पनि त्यसरी नै कु पछाडि आउँछ। र यहाँ विशेष ध्यान दिनुपर्ने केही कुराहरू भनेर स्पष्ट उल्लेख गरिएको छ। रि, क्री, ख्री जस्ता मात्राको क्रम भएका स्वर वर्णकै क्रममा आउँछन् भनेको उ र ए का बीचमा नै आउँछन् भनेर यहाँ उल्लेख गरिएको छ। अ र क जस्ता अनुनासिक लागेका शब्द अनुनासिक मात्रा नलागेका यस्ता वर्णभन्दा अघि खोज्ने भनेको छ। अनुनासिक भनेको नाके स्वर आउनुभन्दा अगाडि नै नाके स्वर आइसक्छ। त्यसै गरेर अम र कम जस्ता वर्ण शिरबिन्दुबाट सुरु हुने शब्दलाई शिरबिन्दु नलागेका भनेको क, ख अथवा अ, आ भन्दा अगाडि नै कम पनि आउँछ। यो अगाडि नै हामीले हेऱ्यौँ। छ, त्र, ज्ञलाई क, त, ज अनुसार संयुक्त अक्षरमा खोज्ने भनेको छ। ब र व जस्ता लेखाइ र बोलाइ अलग हुने तत्सम शब्दलाई लेखिने नियम अनुसार खोज्ने। बमा नभेटिए वमा, वमा नभेटिए बमा खोज्ने। त्यस्तै स, स खोज्दा पनि एउटामा नपाए अर्कोमा खोज्ने भनेर यहाँ चाहिँ स्पष्ट रूपमा शब्दकोश प्रयोग गर्ने तरिका भनिएको छ। र त्यस अनुसार शब्दकोशमा हुने वर्णहरूको क्रमलाई हामीले जान्नुपर्छ। त्यो अभ्यास गऱ्यौँ भने मात्रै हामीले बुझ्न सक्छौँ। शब्दकोश प्रयोग गर्ने यो तरिका भयो। हामीले शब्दकोशको चर्चाका क्रममा शब्दकोश अध्ययन कसरी गर्ने, शब्दकोशमा शब्दहरूको खोजी कसरी गर्ने भन्ने कुराको सन्दर्भसम्म आज चर्चा गऱ्यौँ। हामीले नेपालै नरहे शीर्षकको कविताको अध्ययनको क्रम र व्याकरणको अध्ययनको क्रमलाई पनि आजको दिन पछि समाप्त गऱ्यौँ र हामी दोस्रो पाठमा अर्को दिन छौँ। पहिलो पाठ हामीले समाप्त गऱ्यौँ। त्योभन्दा अगाडि केही नबुझेका कुराहरू छन् भने पहिलो पाठ अन्तर्गत बुझ्न बाँकी भएका केही कुराहरू छन् भने भाइ बहिनीहरूले सोध्न सक्नुहुन्छ। केही समस्या छ अहिलेसम्म पढेको कुरामा? सर त्यो ज्ञ कसरी जमा भयो? ज्ञ अगाडि पनि मैले चर्चा गरिसकेको छु। ज प्लस य बराबर ज्ञ हुन्छ बाबु। आदि प्लस के अरे आदि गर यो होइन र? होइन होइन, त्यो लेख्दाखेरि चाहिँ आदि ग र य हुन्छ है। मैले अगाडि नै चर्चा गरिसकेको छु, भाइले बुझ्नु भएन छ। लेख्दाखेरि चाहिँ अक्षर लेख्ने क्रममा चाहिँ आदि ग र य लेख्नुपर्छ, त्यो पछाडि चर्चा गर्छौँ। तर ज्ञ कसरी बनेको छ भन्दा ज आधा अनि य गोरुसिङे य, ज र य बराबर ज्ञ भएको, त्यसैले ज पछाडि पर्या हो है। बुझ्यो बाबु? सर अनि यो तत्सम भन्नु भएको थिएन अघि, त्यो भनेर चाहिँ के हो भनिदिनु न। के रे
तत्सम शब्द भन्नुभएको थियो नि। ए तत्सम शब्द भनेको संस्कृतबाट नेपालीमा आएका शब्द भनेको त्यो पछि चर्चा गरौँला है। तत्सम भनेको चाहिँ संस्कृतबाट नेपालीमा आएका शब्दहरू, नेपालीमा प्रयोग हुने जस्तो माता पिता भन्छौँ नि, विद्यालय भन्छौँ नि, त्यस्ता शब्दहरू तत्सम शब्द हुन् है। कुरो बुझ्यो? बुझ्यो सर। ठिक छ, आज यति नै पढ्यौँ र बाँकी अर्को दिन पढ्छौँ।